पश्चिम आवाज, यो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। हामी बन्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिंगार्छौँ। कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुहा नगरपालिकासँगको सहकारीमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। हामी पढ्छौँ, हामी लेख्छौँ, कार्यक्रम रेडियो स्कुल ठुलो भई भोलि हामी देशलाई सिंगार्छौँ। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 10:30 बजेसम्म हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एक साथ कार्यक्रम रेडियो स्कुल। कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। विषय विज्ञान बिहान 8 बजेदेखि 8:30 बजेसम्म, विषय गणित बिहान 8:30 देखि 9 बजेसम्म, विषय अंग्रेजी बिहान 9:15 देखि 9:45 बजेसम्म। कक्षा 9 का लागि एफएम रेडियो स्टार 95.3 मेगाहर्ज, विषय विज्ञान बिहान 7 बजेदेखि 7:30 बजेसम्म, विषय गणित बिहान 7:40 देखि 8:15 सम्म, विषय अंग्रेजी बिहान 8:25 देखि 9 बजेसम्म। कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज, विषय विज्ञान बिहान 9 बजेदेखि 9:30 बजेसम्म, विषय गणित बिहान 9:30 देखि 10 बजेसम्म, विषय अंग्रेजी बिहान 10 बजेदेखि 10:30 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 10:30 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकारीमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को गणित विषयको आजको कक्षा। गुड मर्निङ कक्षा 8 का सम्पूर्ण विद्यार्थीलाई बिहानी पखको शुभ प्रभात पनि भन्न चाहन्छु। म नेत्र सर आइपुगेको छु तपाईको रेडियो सेटमा। कुन रेडियो सेटमा भनेपछि 104.7 मेगाहर्ज सुनिराख्नु भएको सामुदायिक रेडियो पश्चिम आवाजको फ्रिक्वेन्सी मोडुलेसनमा मलाई सुनिराख्नु भएको छ। तपाईको त्यो रेडियो सेट होस् वा मोबाइल सेट होस्, तर अहिले कक्षा 8 को
अनिवार्य गणित हामी अध्ययन गर्दैछौँ र तपाईँले यो बारेमा अभिभावकले पनि आफ्ना विद्यार्थी आफ्ना छोराछोरीलाई रेडियो नजिक ल्याइदिनु होला। जति सकिन्छ त्यति सिक्ने हो, हामीले सम्भव भएसम्म प्रयास गर्ने हो र रेडियो नजिक आउँ, सुनौँ। र गणित शिक्षणका लागि म नेत्र सर आएको छु। लम्कीचुवा नगरपालिकाको सहकार्यमा सञ्चालन भइरहेको रेडियो स्कुल कार्यक्रम हो र आज पनि हामी विभिन्न कुराहरू छलफल गर्नेछौँ म्याथका बारेमा। हामीले यसअघि पढेका अनुरूप र समरूप त्रिभुजको थोरै रिभाइज गर्दै, थोरै पुराना कुराहरू पुनर्अवलोकन गर्दै म आजको नयाँ एक पाठ वृत्त भन्नेमा जानेछु। र योभन्दा अगाडि हामीले पढेको अनुरूप त्रिभुज, अनुरूप भनेको दुईटै आकार र के नाप बराबर भएको अथवा तीनवटै कोण र तीनवटै साइड अथवा भुजा बराबर भएका दुई त्रिभुजहरूलाई के भन्छन्? अनुरूप भनिन्छ। हेर्दा पनि उस्तै डिट्टु फोटोकपी सेम टु सेम भन्छ नि, त्यस्तो चिज भए जस्तो हामीले नर्मलमा जुम्ल्या बच्चा भन्छौँ, त्यो चाहिँ एउटा राम्रो उदाहरण भयो। तर यो बुझ्नलाई सम्झिनलाई अनुरूपको उदाहरण चाहिँ अनि त्यसै गरी त्यसलाई ती तीनवटा कोण र तीनवटा भुजा नाप्नु पर्दैन, त्यो त हो त्यति नै हुन्छ। तर त्यो मध्ये कुनै तीनवटा कुराहरू नाप्दा पुग्छ। जस्तो के तीनटा भुजा नाप्यो भने भू तथ्यबाट अनुरूप हुन् भनेर थाहा हुन्छ। को तथ्यबाट कोण भुजा कोणबाट पनि थाहा हुन्छ। त्यसरी भू भुजा कोण भुजाबाट पनि थाहा हुन्छ। एकचोटि कोण बीचमा राख्ने, एकचोटि भुजा बीचमा राख्ने, याद गर्ने तरिका है। त्यसै गरी अर्को अनि को समकोणी त्रिभुजको भुजा 90 डिग्री कोण भएको अगाडिको भुजा। त्यसै गरी भुजा भनेको अर्को बाँकी रहेको भुजा, भू तथ्यबाट। अर्को को भू पनि हुन्छ, कोण भुजाबाट पनि प्रमाणित हुन्छ। यो तथ्यबाट हामीले अनुरूप त्रिभुजलाई प्रमाणित गर्छौँ भने अनुरूप त्रिभुजका संगत कोणहरू याद गर्नुपर्ने कुरा है, थाहा पाउनु पर्ने कुरा, सम्झिनु पर्ने कुरा, नबिर्सिनु पर्ने कुरा भनेकै अनुरूप त्रिभुजका संगत कोणहरू बराबर हुन्छन्, अनुरूप त्रिभुजका संगत भुजाहरू बराबर हुन्छन्, संगत जोडा भुजाहरू। अब त्यसै गरी अब समरूपतिर जाउँ। समरूप भनेको ठुलो सालको रुख र सानो सालको रुख, अनि आमा र छोरी, बाउ र छोरा, यो के भन्छ? समरूप भयो। हेर्दा उस्तै आकारका उस्तै फेस देखिने, तर नाप्दा चाहिँ ठुला र साना भएका है, त्यस्तो। अब त्रिभुज भने के? अब कोण संगत कोण होइन है, भुजा बराबर हुने बित्तिकै त अनुरूप भइहाल्छ। कोण भुजाको चाहिँ के अनुपात, जब अनुपात। अब के भन्छौँ यसमा? मेन कुरा, जड कुरा भनेको याद गर्नुपर्ने के त? संगत भुजाहरू समानुपातिक हुन्छन्, संगत भुजाहरू समानुपातिक हुन्छन्। अब त्यसलाई हाम्रो भाषामा फेरि संगत भुजाहरू समानुपातिक हुन्छन् भने के त भने फेरि याद गर्नु पर्यो। भनेको संगत भुजाहरू के हुन्छ? समानुपातिक हुन्छ। तिनीहरूको अनुपात, संगत भुजाको अनुपात चाहिँ के हुन्छ? बराबर हुन्छ भनेर भनेको। तपाईँले अहिले चाहिँ यो रेडियो स्कुल कार्यक्रम सामुदायिक रेडियो पश्चिम आवाजको फेसबुक पेजबाट पनि सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। त्यसै गरी अलि पछि पश्चिम आवाज युट्युब च्यानलबाट पनि तपाईँ हेर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र यसरी तपाईँले नेट इन्टरनेटको माध्यमबाट होस्, तपाईँले हामीलाई सपोर्ट गरिराख्नु भएको छ, वा फ्रिक्वेन्सी मोडुलेसनको माध्यमबाट होस्, एफएम फ्रिक्वेन्सीबाट होस्, तपाईँले हामीलाई सुनिराख्नु भएको छ भन्ने हामीले आशा लिएका छौँ। आजको टपिकतिर जाउँ, वृत्तमा जाउँ, वृत्त भन्नेमा जाउँ है, वृत्तमा जाउँ। आजको टपिक छ वृत्त, सर्कल। हामीले सर्कल भनेको एउटा पेजमा बनाउने फिगर हो, यो सोलिड फिगर होइन, तर पनि सम्झनु त पर्यो, तुलना त गर्नु पर्यो। त्यसो गर्दाखेरि कहिलेकाहीँ थोरै मिले जस्तोलाई पनि उदाहरण मान्नुपर्ने हुन्छ। तर नत्र यो पेन्सिलले बनाएको, कपीमा बनाएको चित्र अथवा प्लेन सर्फेसमा बनाएको चित्र मात्र हुन्। सर्कल भनेको सोलिड होइन, कुनै पनि भौतिक वस्तुमा हामीले सर्कललाई देखाउन सक्दैनौँ, तर सम्झनु त पर्यो। जस्तो हातमा लगाएको चुरा सर्कल हुनसक्छ होइन, जस्तो टायर हुनसक्छ, त्यसै गरी रिङ हुनसक्छ। यी के भन्छ? सर्कलका उदाहरण हुन्।
तर वास्तवमा सर्कल भन्ने बित्तिकै भौतिक वस्तु ठोस वस्तुसँग तुलना नगर्न मिल्ने चिज हुन्, तर त्यस्तो आकारको हो भन्न चाहिँ मिल्यो। हामी प्लेन फिगर पढ्दैछौँ भने सोलिड फिगरमा देखाउन मिल्दैन। यद्यपि जसरी रेखा भनेपछि हामीले के देखाएको थियौँ, सडकका दुई किनाराको लाइन भनेर भनेको थियौँ नि, त्यस्तो मानेका थियौँ। अब सम्झनालाई दिमागले सम्झिने तरिका फरक छ होइन, किताबका कुरा फरक छन्। जब दिमागले जसरी सम्झिन्छ त्यही तरिकाले लगेर जोड्नु प्रयास गर्नुपर्छ, अनि मात्र हामी सम्झन सक्छौँ। अब हामीले वृत्तमा जस्तो एउटा भैँसीलाई किल्लामा बाँध्यौँ भने भैँसी फनाफनबार दायाँ हाले जस्तो घुम्छ नि, बुझ्नुभयो? भैँसी दायाँ हाले जस्तो घुम्छ नि, हो त्यो बाहिरको घुमेको रेखा चाहिँ बाहिरतिर घुमाइ चाहिँ भैँसीका खुट्टाले सुई घुम्या छ भने त्यो घुमेको रेखा चाहिँ परिधि हो, सर्कमफेरेन्स होइन। बाहिर जो घुमाइ छ त्यो सर्कमफेरेन्स हो, बाहिरको रेखा जुन लङ हुन्छ, घुमेको हुन्छ। एक चक्कर मार्दा 360 डिग्रीको कोण बनाउँछ। बाहिर घुमेको रेखा 360 डिग्रीको कोण बनाउँछ एक चक्कर लगाइसक्दा। जुन किल्ला हुन्छ नि त्यो चाहिँ के हो, बिचमा ठोकिएको किल्ला चाहिँ के हो, त्यसको के हो, वृत्तको केन्द्र बिन्दु हो। केन्द्रमा एउटा पोइन्ट छ, त्यो बिन्दु हो। अब हामी त्यही चिजलाई सम्झिराखौँ है। एउटा एकछिन कल्पना गरौँ, एउटा भैँसी एउटा किल्लामा बाँधिएको छ, डोरीले बाँधिएको छ, अनि लामो डोरी छ। फनाफन भैँसी चाहिँ घाँस एकदम भोकाएको छ, घाँस खानलाई फनाफन घुमिरहेको छ, कराइरहेको छ। एकछिन कल्पना गरौँ, एउटा चित्र बनाऊ दिमागमा। भैँसीले घाँसका लागि घुमिरहेको, कराइरहेको। तपाईँको त्यो के भन्छन्, काली भैँसी हुनसक्छ होइन, कुनै भैँसीको नाम सपोज तपाईँ कुनै राख्नुभएको त्यो भयो। अब त्यहाँ डोरी छ नि त, डोरी के हो भनेपछि सेन्टर केन्द्रबिन्दुदेखि परिधिसम्म सर्कमफेरेन्ससम्मको सबैभन्दा छोटो तन्किएको बेला है, फेरि नतन्किएको बेला, डोरी नतानेको बेलाको त्यो रेडियस मानिँदैन। जब तनक्क तन्कियो पुरै स्ट्रेट भयो, सबैभन्दा छोटो बाटो है, त्यो के हो त, डोरीको लम्बाइलाई के भन्छ, अर्धव्यास भनिन्छ। फेरि किल्ला भनेको के भयो, केन्द्रबिन्दु, डोरी रेडियस अथवा अर्धव्यास। त्यसै गरी बाहिर जो भैँसीले घुम्दा एउटा लाइनै बनाउँछ खर्र घोटेर, त्यो लाइनै बनाएको भाग चाहिँ परिधि, सर्कमफेरेन्स। बुझ्नुभयो? फेरि एकपटक सम्झना दिलाएँ। यो उदाहरणले तपाईँलाई पक्कै पनि इक्जाममा पनि सहिलो हुन्छ। कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू बिहालीको तयारी गर्दै हुनुहुन्छ, बरु के गरौँ भने याद गर्ने तरिका पिक्चरसँग तुलना गरौँ, भिडियोसँग एकछिन रमाउँदै। भैँसी घुमिरहेको छ, डोरी तानिरहेको छ भन्नुभयो भने त्यो के भयो त, यस्तो कल्पना गऱ्यौँ भने हामीलाई सम्झन पनि सहिलो होला है। अब मैले फेरि किल्ला भनेको केन्द्रबिन्दु, डोरी भनेको अर्धव्यास र बाहिरको घेरा भनेको के हो त, भैँसीले हिँडेर बनाएको घेरा चाहिँ के हो, परिधि हो। अब यो उदाहरणलाई चेन्ज गरेर अर्को उदाहरण पनि सँगसँगै जोडौँ। यसलाई यहीँ छोडौँ, भैँसीलाई त्यहीँ छोडौँ, भैँसीलाई घाँस दिदिउँ, हामी चाहिँ अगाडि बढौँ। हामी साइकलतिर जाउँ, हुन्छ? साइकलतिर जाँदा साइकलको रिङ सम्झिनुहोस्। तपाईँले जुन सानामा एउटा लट्ठी समातेर गुर्गाउँदै लग्नुहुन्थ्यो नि, टायर घुमाउनुहुन्थ्यो नि खुरखुरखुरको सडकमा, याद आयो होला होइन सानाको? हुन त अझै पनि धेरै ठुलो त हुनुभएको छैन। इभन अब टायर खेल्ने समय त गयो, अब त पब्जी फ्री फायर्स खेल्ने समय आइगयो। अब पब्जी फ्री फायर्समा त्यो उदाहरण नभइकन मैले साइकलको टायर जुन सानामा बाल्यकालमा हामीले खेल्थ्यौँ त्यहाँ लगेर जोड्यौँ है। त्यहाँ जाँदाखेरि तपाईँले टायर गुर्गाइराख्नु भएको छ भने टायर चाहिँ के हो, परिधि हो। सर्कमफेरेन्स हो। अब योसँग रिलेटेड धेरै कुराहरू छन्, ताकि तपाईँलाई प्रश्नपछि बुझ्न सहिलो हुन्छ। हामी अहिले यस्ता कुराहरू भन्दाखेरि हामी ध्यान दिँदैनौँ, यो के चाहियो र म्याथमा सिधै क्वेसन पढाए त भइहाल्यो, इक्जाममा आउने त क्वेसन हो भनिन्छ। त्यसैले इक्जाममा आउने त क्वेसन हो, तर क्वेसनको उत्तर जानलाई दिमागमा केही न केही कुरा दिमागभित्र चाहिन्छ। दिमागभित्र केही न केही कुरा हुनुपर्छ। हुनुलाई चित्र चाहिन्छ कि के चाहिन्छ, पिक्चर चाहिन्छ कि भिडियो चाहिन्छ। दिमागले अरू कुरा याद गर्न सक्दैन होइन। त्यसैले चाहिँ दिमागले याद गर्ने कुरा, फिल्म हामी याद गर्छौँ, फटाफट याद गरिहाल्छौँ, किनकि दिमाग बनाएकै चित्र र भिडियो याद गर्नलाई बनाएको। तर हामी अक्षर याद गर्न खोज्छौँ, अनि अक्षरमा मच्छर लाग्छ अनि सक्दैनौँ। त्यसैले मैले भनेको उदाहरण फेरि एकचोटि सम्झौँ है।
किनकि दिमाग त सबैसँग छ क्या, सबैसँग दिमाग त्यसलाई युज गर्ने कुरा हो। कसैले खेत बाँझै राख्छ, मेरो खेतमा त केही उत्पादन हुन्न भन्छ, घाँस उम्रिन्छ। कसैले त्यसलाई गोडमेल गर्छ। मैले देख्छु मेरो गाउँमा होइन, नर्सरी छ क्या नजिकै, पैरवी नर्सरी छ, तरकारी विभिन्न तरकारीहरू, विभिन्न तरकारी बेड्नाहरू उत्पादन हुन्छ के। मैले त्यसलाई जोडेँ, हाम्रो दिमागलाई त्योसँग तुलना गर्छु कि उहाँले वार्षिक यति धेरै कमाइ राख्नु भएको छ, वार्षिकमा लाखौँ कमाइ राख्नु भएको छ। बिउ बेच्नुहुन्छ, फुल बेच्नुहुन्छ, फुलहरू घरमा मतलब लगाउने, गमलामा लगाउने फुल बेच्नुहुन्छ, तरकारीका बेड्नाहरू बेच्नुहुन्छ होइन, विभिन्न कुराहरू धेरै, तरकारी फुल यस्ता कुराहरू धेरै बेच्नुहुन्छ। हेर्दाखेरि के जमिन त्यति हो, मतलब तपाईँसँग भएको ब्रेन पनि त्यही हो, ब्रेनको साइज हाम्रो र तपाईँको त्यही हो। खास ब्रेनको हिसाबले हेऱ्यो भने तपाईँ र ममा कोही बराबर छैन, न धनी न गरिब न कमजोर न ट्यालेन्ट कोही छैन। मात्र अब तपाईँले त्यसलाई कति खनजोज गर्नुभयो, कति राम्रा कुरा हाल्नुभयो, कति बार बार, जस्तो कुनै हामीले के भन्छ फर्सी लौका गोपी लगाएको ठाउँ पनि झार उम्रिन्छ। मतलब तपाईँले राम्रो काम गर्दा पनि कुनै खराब विचार आउँछन्, तिनलाई के उकाएर फाल्नु पर्यो, फेरि नयाँ लगाउनु पर्यो होइन। गोडमेल गरिराख्नु, हाम्रो दिमागमा प्रत्येक दिन केही न केही खराब विचार आउँछन्, तिनलाई हटाएर राम्रा विचारहरू थप्दै जानु पर्यो। घाँस उम्रियो, खराब विचार आयो भनेर त्यही रोकिने होइन कि अगाडि जाने। उहाँले प्रत्येक मतलब गोपीका बेड्ना, प्याजका, आलु, मतलब त्यहाँ कति धेरै कुराहरू हुन्छ उत्पादन भइरहेको। त्यही जमिन छ हामीसँग, धेरै जमिन, बिघाका बिघा जमिन भएकामा उत्पादन कम छ, बरु उहाँको कमाइ बढी छ। किनकि उहाँले त्यही चिजलाई, त्यो दिमागलाई भनौँ न, त्यो बाँझो जमिनलाई बार बार युज गर्नुभयो, बार बार गोडमेल गर्नुभयो, बार बार पानी सिँचाइ गर्नुभयो, बार बार राम्रा कुराहरू थप्नुभयो। तर हामी हाम्रो शरीरको भौतिक चिजमा मात्र लगानी लगाउँछौँ। जस्तो शरीरमा कपडा लत्तो सब चिजमा लगाउँछौँ, तर यो घाँटीभन्दा माथिमा हाम्रो लगानी कम हुन्छ। घाँटीभन्दा माथि लगानी, त्यो भनेर ब्युटी पार्लर जाने भने होइन है, फेरि ह्यान्डसम पार्लर जाने भने होइन, फेसमा कुरा गरेँ मैले। ब्रेनको लागि सेमिनारमा जाने, राम्रो मान्छेसँग सङ्गत गर्ने, राम्रा पुस्तक पढ्ने, यस्ता कुराहरूले दिमागलाई ट्रेन गर्छ होइन। हो त्यो कुराहरू हामी कम गर्छौँ, दिमागमा हामी कम लगानी लगाउँछौँ। अब अहिले मैले पढ्दाखेरि मैले अभ्यास डाइरेक्ट लेखाएको भए सिधै रेडियस बराबर यति अथवा अर्धव्यास बराबर यति भए परिधिको लम्बाइ निकाल्नुहोस् भने अब तपाईँलाई मजा आउँथ्यो, राम्रो लाग्थ्यो। तर के बुझ्ने कुरा त के हो, बुझेरै जाँदा राम्रो नि, पछि फर्केर त्यहीँ आउनुभन्दा पहिले लगेर जानु राम्रो, राम्रोसँग लगेर जाउँ। हुन्छ, मैले मेरो उदाहरणमा तपाईँको दिमाग र मेरो दिमागमा केही फरक छैन। एउटा 8 कक्षामा पढ्ने विद्यार्थीको दिमाग र मेरो दिमागमा केही फरक छैन, किनकि दिमाग त 4-5 वर्षमा पूर्ण रूपमा डेभलप भइहाल्छ। दिमागको भौतिक हुन्छ नि, फिजिकल त बडी दिमागको त्यो बनिहाल्छ। अब तपाईँ र ममा फरक केही छैन, मात्र के हो बार बार त्यही अघि नर्सरीको कुरा गरेँ, बार बार खनजोज गर्दै, बार बार त्यसलाई गोडमेल गर्दै, बार बार लगाउँदै राम्रा कुरा थप्ने कुरा मात्र फरक हो है। त्यसैले तपाईँ र ममा केही फरक छैन। उमेर बढ्यो होला, उमेर शरीरको लागि बढ्यो होला, दिमागको लागि उमेर बढ्नु पर्दैन। 5-6 वर्षपछि एउटै हो सबैको दिमाग, एकै किसिमको। लौ त विद्यार्थी भाइ बहिनीहरू, अब हामीले साइकलतिर गएको थियौँ है, साइकलमा गएको थियौँ। साइकल चाहिँ नर्सरी बारीमा छिरिहाल्यो कि, नर्सरी बारीको कुरा मैले तपाईँलाई थप्दिएँ। अब जाउँ साइकलको रिङ। तपाईँले साइकलको रिङ हुन्छ नि, टिल्ली भन्छौँ भने हामी, रिबहरू। त्यो टिल्ली चाहिँ के हुन्छ, के होला, अनि बिचमा धुरा लगाउँछौँ, बिचमा फुवाल हुन्छ, धुरा हुन्छ। साइकलको त्यो रिङको बिचको सेन्टर भाग हुन्छ धुरा, त्यो चाहिँ के हो, सेन्टर हो। एकछिन सोच्नुहोस्, त्यो केन्द्रबिन्दु हो। अनि त्यो टिल्लीहरू के हुन् त, के हुन्, अर्धव्यासहरू हुन्। अनि बाहिरको त्यो टायर अथवा रिङ जे भन्नुहुन्छ त्यो के हो त, परिधि हो। अब यसरी हेर्दाखेरि तपाईँलाई सम्झन सक्नुभयो, टिल्लीमा त के रिङ मतलब रिङमा त धेरै टिल्लीहरू हुन्छ, मतलब तर सबै टिल्लीको लम्बाइ के हुन्छ, बराबर हुन्छ। मतलब एउटा सर्कलमा हेर्नुहोस् त, सबै टिल्लीहरू एउटा टायर रिङको बराबर भए जस्तै एउटा सर्कलका सबै रेडियसहरू, सबै के हुन्छन्, रेडियसहरू ती के हुन्छन्, सबै बराबर हुन्छन्। अर्धव्यासहरू के हुन्छन्, बराबर हुन्छ। अर्धव्यासहरू के हुन्छन्, अर्धव्यासहरू बराबर हुन्छ। अर्धव्यास के हुन्छन्, बराबर हुन्छन्। यसरी थाहा पाउनु पर्यो है। अब दुईटा रेडियस मिल्यो भने त्यसको नाम भन्छ व्यास। व्यास भनेको कसैले फेरि व्यास गाउँपालिका भनेर त्यो अर्को नाम सम्झिनु होला, त्यस्तो नै। व्यास भन्ने बित्तिकै के त, दुईटा रेडियस। अब यसलाई हामी गणितको हिसाबमा बुझ्न जाउँ है, दुईटा रेडियसको जोडफल नै के हो त, व्यास हो भन्छौँ। तर अब हामीले यसलाई बुझ्दाखेरि एक्चुअल हाम्रो बुझाइमा जाउँ। रेडियस भनेको
केन्द्रबिन्दु भनेको चाहिँ एउटा के निश्चित बिन्दु हो जुन परिवर्तन हुँदैन। सेन्टरमा भएको केन्द्रमा भएको वृत्तलाई एउटा गोलो गरी घुमाउनलाई एउटा निश्चित एउटा फिक्स्ड पोइन्ट हुन्छ, त्यो के हो केन्द्रबिन्दु हो। जो बाहिरको घेरा चाहिँ परिधि हो। अब रेडियस अथवा अर्धव्यास भनेको चाहिँ केन्द्रबिन्दुदेखि परिधिसम्मको सबैभन्दा छोटो बाटो नै के हो, छोटो बाटो नै पथ नै के हो त अर्धव्यास हो। केन्द्रबिन्दुदेखि जसरी पनि जान सक्नु, घुमी पनि जान सकिन्थ्यो नि त, तर त्यस्तो न। सबैभन्दा छोटो बाटो बन्नलाई त सर्ट स्ट्रेट लाइन हुनुपर्छ। सबैभन्दा छोटो बाटो नै के हो त केन्द्रबिन्दुदेखि परिधिसम्म जोडिने सबैभन्दा छोटो बाटो नै के हो अर्धव्यास हो। अर्धव्यासहरू एउटा वृत्तका बराबर हुन्छन्। अब अर्धव्यासपछि अब व्यासको परिभाषा गरौँ। परिधिको एक बिन्दुबाट अर्को बिन्दुमा जोडिने, तर कुन बाटो भएर जाने, केन्द्रबिन्दु भएर जाने। हेर्नुहोस् है व्यासको परिभाषा थाहा पाइराख्नु होला। कताबाट एउटा कुनाबाट अर्को कुनामा पुग्ने, तर बाटो कुन भएर जान्छ, सेन्टर भएर केन्द्रबिन्दु भएर जान्छ भने त्यसलाई व्यास भनिन्छ। व्यास भन्ने बित्तिकै के बुझ्नु पर्यो, परिधिको एक छेउबाट परिधिको एक बिन्दुबाट परिधिको अर्को बिन्दुमा जोडिने रेखा व्यास हो। तर त्यो रेखा कहाँ कुन बाटो भएर जान्छ, केन्द्रबिन्दु भएर। अब यसलाई अर्को भाषामा छोटो बनाऊ। परिधिको एक बिन्दुबाट केन्द्रबिन्दु भएर जाने र अर्को बिन्दुमा जोडिने रेखा नै के हो त व्यास हो। त्यस्तो गर्दा केन्द्रबिन्दुबाट दुईटा लाइन गयो, एउटा यतातिर दायाँतिर अर्को बायाँतिर, त्यसो हेर्दा दुईटा के भयो त अर्धव्यास नै के हो व्यास हो। दुईटा अर्धव्यास बराबर व्यास हो। यो हामीले तपाईलाई अहिलेसम्म यसको बारेमा छलफल गर्यौँ, यसको बारेमा जानकारी दियौँ। अब एउटा विद्यार्थी भाइ बहिनीहरू परिधि भने परिधि जस्तो मोटरसाइकलले यति किलोमिटर पार गर्यो हैन, यति मिनेटमा भन्ने कुरा थाहा पाउनलाई टायरको साइजमा भर पर्छ है। स्पिड त हुन्छ क्याल्कुलेसन गरारी भन्छ नि, अगाडि मिटर जोडेको हुन्छ स्पिड मिटर। त्यो स्पिड मिटर पुरै त्यसको राउन्डसँग डिपेन्ड हुन्छ, चक्कर लगाउनेसम्म। अनि स्पिड मिटर प्राय अगाडिको चक्कामा किन जोडिन्छ भनेपछि पछाडिको चक्का त मान्छेले डबल स्ट्यान्ड लगाएर पनि घुमाउँछन्, तर अगाडिको चक्का प्राय मान्छेहरूले यात्रा गर्यो भने मात्र घुमाउँछन् भन्ने कम्पनीको दाबी हो है। त्यसैले चाहिँ कम्पनीले चाहिँ पछाडिकोमा नगराएर अगाडिकोमा गरारी लगाउँछ है। अनि अब लगाउनु त जता मिले पनि भयो, त्यसको फिक्स। अब त्यसको काम के भनेपछि खास यसमा हाम्रो परीक्षामा काम लाग्ने कस्तो भनेपछि एक चक्कर लगाउँदा कति दूरी पार गर्यो होला एउटा चक्काले हैन, एउटा साइकलको टायरले एक चक्कर लगाउँदा कति दूरी पार गर्छ भनेको। अब तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, तपाईको तपाईसँग टायर छ गुर्गाउने, त्यो टायरलाई तपाईले एक चक्कर लगाउने, एक फन्का लगाउनु, एउटा चिन्ह लगाउनुहोस्, एउटा सङ्केत गर्नुहोस्। त्यो एक राउन्ड स्वाटै घुम्ने बेलासम्म कति दूरी पार गर्छ भनेपछि त्यसको लागि सहिलो छ त्यो टायरलाई बिचबाट ट्याक्क कुनै ठाउँबाट काट्नुहोस् अनि त्यसको लम्बाइ नाप्नुहोस् त, यसरी लम्ब्याउनुहोस् त। लम्ब्याउँदा जति हुन्छ त्यति दूरी एक चक्करमा पार गर्छ। विचारै गर्नुला, टायरलाई यसो सङ्केत गर्नुहोस्। मैले त यो कक्षा कोठामा त शिक्षकहरूले प्रयासै गर्न सक्नुहुन्छ टायरको हैन, टायर एउटा लामो ल्याएर यसो गुरुरु गुर्गाएर, तपाईँले पनि आफ्नै घरमा विद्यार्थी भाइ बहिनी गुरुगुरे टायर होला नि, पुराना टायर लम्कीबाट मजासँग 8-10 रुपियाँमा मिल्छन् टायरहरू। त्यो टायरलाई तपाईँले के गर्नुहोस् बुझ्नुलाई सहिलोको लागि परिधि, यो पछि इक्जाममा कन्फ्युज हुन्छ परीक्षामा, हामीले के गर्ने परिधिको लम्बाइ हामीलाई के भन्छ, एक चक्कर मार्दा कति दूरी पार गर्छ भने हुन्छ, 2 चक्कर मार्दा कति दूरी पार गर्छ, 5 चक्कर मार्दा कति दूरी पार गर्छ, 5 राउन्डमा 6 राउन्डमा हैन कति दूरी पार गर्छ भन्ने सोध्या हुन्छ। हो त्यही चक्करको राउन्डमै अनुसार के गर्छ गरारीले स्पिड थाहा पाउने हो कि कति दूरी पार गर्यो भनेर थाहा पाउँछ। अब हेरौँ, अब हामीले के गर्नु पर्यो भने चाहिँ टायरलाई एक राउन्ड सुई घुमाएर एक राउन्ड टायर पुग्यो भनेपछि पोइन्ट गरौँ, सुरुकोमा एउटा पोइन्ट सङ्केत गरौँ अनि एक चक्कर लगाएर कहाँ पुग्छ त्यहाँ सङ्केत गरौँ। अब टायरलाई ट्याक्क काटौँ, काटेर लम्ब्याउनुहोस् त, पहिलो पोइन्टदेखि दोस्रो पोइन्टसम्म ठ्याक्कै पुग्छ। यसो हेर्दा हामी कहिलेकाहीँ कुरा गर्छौँ नि, स्कुटी भन्दा बाइकले जितिहाल्छ भन्छ नि, त्यो इन्जिनको कुरा त सायदमा छ, तर त्यही गियरमा स्पिडमा के हुन्छ, स्कुटी भन्दा बाइक किन पुग्छ, बाइकको चक्का ठुलो हुन्छ, स्कुटीको चक्का कम हुन्छ। फेरि भन्नु होला ट्र्याक्टर पनि त झन् टाढा जानु पर्यो, तर ट्र्याक्टरको पनि हेर्नुहोस् ठुलो चक्काले एक राउन्डमा धेरै टाढा पुगिसकेको हुन्छ कि
एक राउन्ड ट्र्याक्टरले मार्ने बेलासम्म धेरै टाढा पुग्छ। जति ठुलो चक्का त्यति टाढा पुग्छ चाँडो। तर त्यसको लागि इन्जिन मजबुतका कुरा होला। अरू टेक्निकल पार्टमा नजाउँ, अहिले हामीले बुझ्ने भने हाम्रो म्याथको कुरामा जोड्ने भने टायरको परिधिको लम्बाइ नै, मतलब परिधिको लम्बाइ नै त्यसले पार गरेको दूरी हो, एक पटकमा पार गरेको दूरी हो। परिधिको लम्बाइ नै एक चक्करमा पार गरेको दूरी हो। यति बुझ्नुभयो भने पुग्छ। अब हामीले सजिलो कुरा के गरौँ, व्यास भनेको डी, स्मल लेटरमा डी, व्यास भनेको डी, डी गराउनलाई 2टा आर चाहिन्छ, त्यसैले डी बराबर 2टा आर भनेको 2r। व्यास भन्ने बित्तिकै 2टा आर मतलब 2r, आर भनेको रेडियस अथवा अर्ध व्यास, 2टा अर्ध व्यास मिलेर एउटा व्यास बन्छ, त्यसैले डी बराबर 2r, डायमिटर इक्वल्स टु 2r रेडियस। अब डी इक्वल टु 2r भएपछि आर इक्वल टु के होला, आर इक्वल टु d/2, यताको 2 यता आएर डिभाइड भयो, आर को फर्मुला के भयो d/2, डी को फर्मुला के भयो 2r, डी इक्वल्स टु 2r लेख्नुहोस्, डी इक्वल्स टु 2r। त्यसै गरी अर्को फर्मुला लेख्नुहोस्, आर इक्वल टु d/2, यो हामीले लेख्यौँ। अब हामीले त आज पढ्ने पार्ट भनेको सर्कमफेरेन्ससँग रिलेटेड छ, हामी एरियासँग गएका छैनौँ, आज क्षेत्रफलको कुरा गरिरहेका छैनौँ। आज हामीले एरियाका, आज हामीले विशेष गरी पार गरेको दूरी अथवा एक चक्कर लगाउँदा अथवा परिधिको लम्बाइ, सर्कमफेरेन्स, लेन्थ अफ अ सर्कमफेरेन्स, सी भनेको के त फर्मुला के भयो 2πr। यसलाई पनि प्रुभ गरेर देखाउन सकिन्छ, तर अब रेडियोबाट मैले भनेको आधारमा तपाईँले प्रुभ गरेर बुझ्नुहुन्न। त्यसैले सम्बन्धित कक्षा टिचरलाई पढाइ सुरु भएपछि सोध्नु होला यो बारेमा अझै, सर यो कसरी फर्मुला बन्यो भनेर सोध्नु भने सरले मजासँग भनिदिनु हुनेछ है। सी बराबर 2πr एउटा फर्मुला लेख्नुहोस्। अब पाई भनेको चाहिँ पाईको मान, पाई भनेको चाहिँ मैले भन्न सक्छु, पाई भनेको बाहिरको घेराको लम्बाइलाई c/d, बाहिरको रेखाको लम्बाइलाई डायमिटरले, व्यासले, परिधिलाई व्यासले भाग गरेर आउने नै के हो त पाई हो। परिधिलाई के रे, पाई भनेको मान कस्तो हो त, पाई भनेको कसरी आएको रहेछ त, पाई भनेको c/d भनेको बाहिरको परिधि, पाई बराबर परिधि बाई व्यास, परिधि बाई व्यास। जुनसुकै वृत्तको पनि परिधिलाई त्यो वृत्तको व्यासले भाग गर्दा 3.14 को नजिक मान आउँछ, अचल मान हो, नजिक मान आउँछ, त्यसैले त्यसलाई मानेर 3.14 मानेको, 3.1415943 यस्तो मानहरू हुन्छ। क्यालकुलेटरमा हाल्नुभयो भने यस्तो धेरै नम्बरहरू आउँछ, तर हामीले 3.14 पाईको मान याद गर्दा हुन्छ। अर्को यसलाई बट्टेमा चेन्ज गर्दा, फ्र्याक्सनमा कन्भर्ट गर्दा, भिन्नमा बदल्दा यसलाई चाहिँ 22/7 अथवा 22/7 हुन्छ है, 22/7 फ्र्याक्सनमा भयो, यसको भिन्नमा मान 22/7। अब क्वेसनतिर तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु, आजको प्रश्नतिर तपाईँको ध्यान लग्न चाहन्छु। अब हेरौँ त एक्सर्साइजतिर जाउँ, एक्सर्साइजमा जाउँ, 4.1 मा छौँ, एक्सर्साइज 4.1 पेज नम्बर 40, पेज नम्बर 40 मा जाउँ, पेज नम्बर 40 मा पुग्यौँ। ल पेज नम्बर 40 को पहिलो प्रश्न छ, पहिलो छ पाई बराबर 3.14 प्रयोग गरी दिएका प्रत्येक वृत्तका परिधि पत्ता लगाउनुहोस्, प्रत्येक वृत्तका परिधि पत्ता लगाउनुहोस् भनेको छ। अब वृत्तको परिधि भनेको त 2πr हो, 2πr हो। त्यसपछि के लेखौँ, हामीलाई दिएको कुरा के छ, अर्धव्यास बराबर 3 cm, अर्धव्यास r बराबर 3 cm लेख्नुहोस् ल, अर्धव्यास r बराबर 3 cm, अर्धव्यास r बराबर 3 cm, पाई बराबर 3.14, अर्धव्यास r बराबर 3 cm, पाई इक्वल्स टू 3.14। अब वृत्तको परिधि बराबर लेखौँ, अब वृत्तको परिधि बराबर, अब वृत्तको परिधि बराबर, अब वृत्तको परिधि बराबर 2πr, 2πr। अब हेर्नुहोस् है, 2 × 3.14,
2 मल्टिप्लाई 2 इन्टु 3.114 3.3 थोप्लो 14 2 इन्टु 3.14 इन्टु 3 इन्टु 3 के छ आर भनेको 3 दिएछ 3 राख्दिउँ आर भनेको 3 सिएम एउटा मात्र सिएम छ है अब 2 इन्टु 3.14 इन्टु 3 गर्दा कति आयो त 18.84 एउटा मात्र सिएम भएकोले सिएम परिधिको त्यो के हुन्छ युनिट सिएम मिटर केएम यस्तो मात्र आउँछ स्क्वायरमा आउँदैन स्क्वायर त एरियाको हो कति भयो त लम्बाइ निकाल्नु छ नि परिधि भनेको त परिधि भने के हो लम्बाइ त सिएममा हुन्छ मिटरमा हुन्छ किलोमिटरमा हुन्छ यस्तो कुरा भयो इन्चमा होला यार्डमा होला अब हामीले किन 2 इन्टु 3.14 इन्टु 3 गर्दा 18.84 आयो पछाडि सिएम लेख्नुस् सकिहाल्यो परिधि बराबर परिधिको फर्मुला 2 पाई आर 2 इन्टु फेरि पाईको मान 3.14 इन्टु आर को मान राखिदिने यसरी गर्यो भने यसको आन्सर निक्ल्यो त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू म यतिमा छोड्दिन अर्को क्वेशन पनि जोड्छु म सँगै 1 कै पेज नम्बर 40 को 1 को तपाईलाई 6 नम्बरमा जान्न चाहन्छु 6 नम्बरमा लग्न चाहन्छु 6 नम्बरको क्वेशन हेर्नुस् है 6 नम्बरमा दिएको छ 18 फिट दिएछ एफटी 18 एफटी दिएछ व्यास बराबर 18 एफटी लेखौं व्यास डी बराबर 18 एफटी फिट व्यास डी बराबर 18 एफटी अब व्यास दिएको छ त्यसै अर्को व्यास दिने बित्तिकै हामीले आर निकाल्दियौ ताकि हामीलाई धेरै फर्मुला याद गर्नु नपरोस् आर बराबर डी बाइ 2 गरौँ डायमिटरलाई 2 ले भाग गरिदियो भने 2 ले भाग गरिदियो भने के हुन्छ रेडियस आउँछ त्यसैले रेडियस अर्धव्यास आर बराबर डी बाइ 2 18 बाइ 2 मतलब 9 फिट अर्धव्यास कति हो त 9 फिट 18 को आधा हुन्छ व्यास जति हो त्यसको आधा हुन्छ त्यसले 18 को आधा 9 भयो 9 फिट भयो अब पाई कति दिएको छ 3.14 पाई बराबर 3.14 पाई बराबर 3.14 अब पाई बराबर 3.14 अनि के हो परिधि बराबर वृत्तको परिधि बराबर अथवा परिधिको लम्बाइ बराबर लेन्थ अफ सर्कमफेरेन्स अब बराबर वृत्तको परिधि बराबर 2 पाई आर मतलब 2 इन्टु 3.14 इन्टु 9 2 इन्टु 3.14 इन्टु 9 बराबर कति आयो 56.52 पछाडि एफटी लेखिदिनुस् फिट आन्सर फिट भयो 2 इन्टु 3.14 इन्टु 9 अनि इक्वल्स टु 56.52 फिट भयो यसरी कक्षा 8 को हामीले क्वेशन नम्बर 1 जहाँ हामीलाई परिधिको लम्बाइ वृत्तको परिधिको लम्बाइ निकाल भनेको छ त्यो निकाल्यौं अब विद्यार्थी भाइ बहिनीहरू तपाईले यो बारेमा एकदम छोटो छ 2 बाइ आर लेख्ने 2 को मान लेख्ने 2 को 2 भइहाल्यो पाई को मान 3.14 लेख्ने 9 राख्दिने आर ठाउँमा मल्टिप्लाई गर्दिने अनि आएको आन्सर लेख्दिने सहिलो छ अब 2 नम्बरमा जाउँ त 2 को अब म तपाईलाई 2 को नम्बरतिर लग्न चाहन्छु 2 को ख मा जाउँ है सधैं क कति गर्नु 2 को ख गरौँ है पाई को मान 3.14 प्रयोग गरी दिएका परिधिका आधारमा वृत्तको अर्धव्यास पत्ता लगाउनुस् भनेको छ अब अर्धव्यास निकाल्नु छ ठ्याक्कै यस्तै खाले प्रश्न परीक्षामा आउँछ विद्यार्थी भाइ बहिनी निकै महत्त्वपूर्ण प्रश्नहरू आज हामीले पढिरहेका छौं जुन जीवन उपयोगी पनि छ है ल हामी के गरौँ भने अब परिधि दियो लेखौं त सी बराबर दिया छ सी भनेको परिधि सी बराबर सी किन भनेको सर्कमफेरेन्स इंग्लिशमा भनेको कारण सी ल्याएर राखेको है सी बराबर 18.84 C equals to 18.84 inch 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 लेन्थ को एउटा युनिट होस् इंच तपाईको हाइट फिट इंच यस्तो हुन्छ 18.84 इंच आयो 18.84 इंच C बराबर अब हामीलाई निकाल्नु रेडियस R बराबर व्हाट रेडियस पाई बराबर
के अरे सी बराबर 18.84, सी बराबर 18.84, पाई बराबर 3.14, आर बराबर रेडियस अर्धव्यास आर बराबर वाट, अर्धव्यास आर बराबर वाट। अब हामीले के गरौँ, अब लेखौँ सी बराबर परिधि बराबर 2 पाई आर लेखौँ, परिधि बराबर 2 पाई आर, परिधि बराबर 2 पाई आर। अब परिधिको ठाउँमा सी को ठाउँमा सी को मान लेखिदिउँ 18.84, 18 थोप्लो 84, यतातिर बायाँतिर लेख्यौँ 18.84 इक्वल्स टु उतातिर 2 इन्टु राइट साइडमा 2 इन्टु पाईको ठाउँमा 3.14 इन्टु आरको ठाउँमा आरै लेखिदिउँ, छैन अहिले त्यही निकाल्न त गइरहेछौँ, अहिले लेखिदिउँ भने त फेरि के लेख्ने, के निकाल्ने, पहिले छ भने त। अब के गरौँ 18.84 उता आरसँग जे छ नि 2 इन्टु 3.14 यी सबलाई के गरौँ भागमा ल्याइदिउँ, 18.84 भागा 2 इन्टु 3.14 गरिदिउँ। क्यालकुलेटरमा यसलाई क्यालकुलेट गरौँ कति हुन्छ हैन, यसलाई क्यालकुलेट गर्दाखेरि आयो 3 cm, आर बराबर कति आयो त 3 इन्च, कति आयो 3 इन्च, INCH इन्च, आर बराबर अर्धव्यास आर बराबर 3 इन्च। कसरी निकाल्यौँ, 2 पाई आर को फर्मुला लगायौँ, सी बराबर 2 पाई आर, सी तिर सी को मान राखिदिउँ अनि पाईमा पाई को मान राखिदिउँ, त्यसपछि 2 र पाई को मान ल्याएर यता भागमा गरिदिउँ, आर बराबर हामीले लेख्यौँ 3। अब जाउँ अर्कोमा, फेरि अर्को हामीले अर्को क्वेसन पनि गर्दैछौँ हामीले। अर्को क्वेसन छ नम्बर घ पछिको नम्बर, घ पछिको नम्बरमा जाँदैछौँ। यो क्वेसन पनि आजलाई हामी गर्नेछौँ। यो क्वेसनको लागि पनि तपाईँलाई मैले ध्यान केन्द्रित गर्न चाहेँ। 2 को नम्बर लेख्नुहोस् त, सी बराबर परिधि सी बराबर क्वेसनमा दिएछ, परिधि सी बराबर 113 थोप्लो 04, 113 थोप्लो 04, 113 थोप्लो 04 अथवा 113.04, 130.04। अब के गरौँ, पाई को मान लेखिदिउँ, पाई बराबर 3.14, पाई बराबर 3.14। मानव परीक्षामा दिएन भने 22/7 राख्दा पनि भयो, 22/7 राख्दा पनि सहिलो हुन्छ, पोइन्टमा आउँदैन मान प्राय। 113 के गर्यौँ हामीले, सी को मान लेख्यौँ, पाई को मान 3.14 लेख्यौँ, आर बराबर अर्धव्यास आर बराबर वाट लेख्यौँ, रेडियस आर इक्वल्स टु वाट लेख्यौँ। टु फाइन्ड पत्ता लगाउनु पर्ने रेडियस, लेन्थ अफ रेडियस। अब हेरौँ है, फेरि तलतिर लेखौँ कि अब सी बराबर 2 पाई आर, सी बराबर 2 पाई आर, सी बराबर 2 पाई आर, सी को तिर लेखिदिउँ 113 थोप्लो 04 अथवा 113.04, सी तिर लेखौँ बराबर 2 इन्टु 3.14, 2 भनेको फर्मुलाको 2 इन्टु पाईको मान 3.14 इन्टु आर। अब डिभाइडमा के ल्याउने डिभाइडमा सबै ठाउँमा एउटै छ, 2 इन्टु 3.14 डिभाइडमा ल्याउनुहोस् कसको, 113.04 को, 130.04 को तल ल्याएर के लेख्नुहोस् 2 इन्टु 3.14 लेख्नुहोस् अनि भाग गर्नुहोस्, कति आउँछ 18 cm आउँछ। चेक गर्नुहोस् है आफैले, यो 18 नहुन पनि सक्छ, अरू पनि हुनला, चेक गर्नु होला है आफैले कतिले, चेक गर्दा फेरि विचार गर्नु होला। पहिला एउटाले डिभाइड गर्नु होला, फेरि अर्कोले बिस्तारै 113.04 छ, अपनमा 2 इन्टु 3.14 छ, पहिला 2 इन्टु 3.14 को मान निकाल्नुहोस्, त्यसले डिभाइड गर्नुहोस् उसलाई है। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले विशेष गरी शाब्दिक समस्या भन्दा नि सामान्य के गर्यौँ भने चाहिँ अर्धव्यास दिएको बेला परिधि निकाल्ने, परिधि दिएको बेला अर्धव्यास निकाल्ने। हेर्दै अर्धव्यास निकाल्दै समयको पाबन्दीभित्र, समयको घेराभित्र हामी सीमित छौँ, किनकि समयको ख्याल गरौँ। जसले समयको ख्याल गर्छ त्यसले समयलाई पनि त्यसलाई ख्याल गर्छ, जसले समयलाई उडाउँछ त्यसले समयले पनि त्यसलाई उडाउँछ। त्यसैले आजको लागि निर्धारित समय सकिसकेपछि टेक्निसियन मित्रलाई धन्यवाद दिँदै सामुदायिक रेडियो 104.7 मेगाहर्जबाट म नेत्र सर भोलि आउने भाषा गर्दै बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्।
आदरणीय श्रोता, तपाईले सुन्नुभयो कक्षा 8 को अनिवार्य गणित विषयको आजको कक्षा। लम्केचुवा नगरपालिका संघको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।